चाहिँ त अब धुलो धुवामा अब गाह्रै छ अब के गर्नु अब गाह्रो भयो नि गरी खानु परिहाल्यो गरीबको जिन्दगी यस्तै हो रोडमा बसिया छ होइन अब गरी खानु पऱ्यो धुलो धुवा जे पनि सहनु पऱ्यो जस्तो पनि सहनु पऱ्यो खानै पऱ्यो गर्नै पऱ्यो होइन पेटको लागि यस्तै छ बाबु अहिले तपाईँ हामीलाई सबैलाई थाहा छ कि यो पल्युसनले गर्दाखेरि जुन सहरीकरण भइरहेछ र सहरमा पल्युसन झन्झन बढ्दै गइरहेछ किनभने मान्छेको चाप बढ्दै गयो मान्छेको चाप जहाँ बढ्यो त्यहाँ फोहोर मैलाहरू पनि बढ्दै जान्छ यदि हामीले सरसफाइमा ध्यान दिएनौँ र यो पल्युसन जुन अब भनौँ न अर्बन सिटीहरूमा जुन पल्युसनको एउटा कारण हुन्छ त्यसलाई यदि हामीले समयमै समाधान गरेनौँ भने पछि गएर यसले विकराल रूप लिन्छ अब हामी चाहिँ हाम्रै काठमाडौँ सहरको कुरा गऱ्यो भने पनि यहाँ चाहिँ तपाईँको भक्तपुरतिर हेर्नुहोस् बाटोघाटो हेर्नुहोस् पहिलाको भन्दा केही राम्रो भएछ तर अहिले पनि के छ भने त बाटोमा हिँड्न नसक्ने गरी चाहिँ पल्युसन छ तपाईँको जहाँ गयो त्यहीँ फोहोरहरू फालेको देखिन्छ सास लिन पनि गाह्रो छ किनभने चाहिँ एयरमै डस्टहरू छन् जुन चाहिँ हाम्रो नाङ्गो आँखाले देखिन्न हामी यदि त्यो पल्युटेड एयर इन्हेल गऱ्यो भने हाम्रो फोक्सोलाई सङ्क्रमण गर्दो रहेछ र धेरै दिनसम्म यदि पल्युसन भएको ठाउँमा बस्यो भने पल्युटेड एयर इन्हेल गऱ्यो भने फोक्सोभित्र के हुन्छ भने लङ फाइब्रोसिसहरू हुन्छ जसरी मान्छेले चुरुट खान्छन् र चुरुटबाट फोक्सो बिग्रिन्छ त्यसरी नै यो डस्टहरू जुन पल्युटेड एयरमा हुन्छ डस्टहरू त्यो डस्टले तपाईँको के गर्छ भने फोक्सोलाई बिगार्दो रहेछ फोक्सोमा चाहिँ फाइब्रोसिसहरू गराउँदो रहेछ र त्यसैमा यदि मेटालिक डस्टहरू रहेछ यदि एयर पल्युसनमा भने तिनीहरूले त इभन लङ क्यान्सरसम्म गराउँदो रहेछ सो हामीले एक तहमा के भन्दै आएछौँ भने चुरोट खाएर फोक्सो बिग्रिन्छ भनेर तर धेरै जसलाई थाहै छैन कि इभेन यो धुलोहरू जुन हुन्छ तीबाट पनि दम रोग लाग्दो रहेछ तपाईँको साधारण हामी कहाँ अहिले भनौँ म कहाँ धेरै जसो बिरामी आउँछन् जुन चाहिँ एलर्जिक राइनाइटिसहरू लिएर एलर्जिक आस्थमा लिएर यो दमको रोगीहरू तिनीहरूको 90% के कज रहेछ भने त एलर्जन भनेको डस्ट नै रहेछ सो हामीले त्यो पार्टलाई यदि टाइमली यदि म्यानेज गरेनौँ भने पछि गएर त्यही फोक्सोहरू बिग्रिँदै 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 गएर तपाईँको के हुन्छ भने पर्मानेन्ट फाइब्रोसिस हुन्छ ब्रङ्क्याक्टेसिसहरू हुन्छ र त्यहाँ चाहिँ के हुन्छ भने ती व्यक्तिलाई चाहिँ दम रोग लाग्ने पटक पटक लङ्सको इन्फेक्सन हुने त्यही इन्फेक्सन भएको ठाउँमा पछि पछि गएर तपाईँको भन्छ नि घाउ बिग्रेपछि क्यान्सर हुन्छ त्यस्तै यसमा पनि फोक्सोमा के हुन्छ भने बिग्रियो भने क्यान्सरसम्म हुने देखिँदो रहेछ